सबैलाई नमस्कार र सृजना सृजनमा सबैलाई स्वागत छ। आज मैले हजुरहरूलाई डल्ले खुर्सानीको अचार बनाएर देखाउँदैछु र यसको लागि मैले आधा किलो डल्ले खुर्सानी लिएको छु र यसलाई धोएर यसको डन्ठा निकालेर एक दिन घाममा सुकाएको र त्यस्तै गरेर लसुन पनि फोकेर आधा किलो लसुन लिएको छु र त्यसै गरेर पिसेको पहेँलो तोरीको पाउडर दुई ठुलो चम्चा लिएको छु अनि स्वाद अनुसार नुन र बेसार र कलरको लागि कश्मीरी खुर्सानीको धुलो मैले लिएको छु र अनि यसमा चाहिँ पिस्नको लागि आधा कप तेल यसलाई हामीले कति पनि पानी मिसाउँदैनौँ। सबै आधा किलो खुर्सानी नअट्ने भएर एक पटक गरेर लिएको छु। लसुन पनि मैले यसमा आधा बेसार हालेँ, नुन पनि आधा हालेँ, दुईपल्ट गरेर पिस्नुपर्ने हुनाले अनि कश्मिरी मिर्च पनि मैले आधा हालेँ। यो खालि कलरको लागि तोरीको पेस्ट पनि मैले आधा हालेँ अनि तेल, तोरीको तेल, काँचो तेल, नतताएको काँचो तेल हो। सबै खुर्सानी र लसुन सबै यसमा पिसेर मिक्स गरिसकेको छु। दुईपटक पिसे ल यति भयो। यो रेडी भइसकेपछि मैले अब यसलाई यहाँ सुकेर सुकाएर, मसँग यही बोतल थियो र यसलाई मैले धोएर सुकाएर राखेको बोतल हो। मैले यस यो बोतलमा भर्छु। बोतलमा भर्दाखेरि भरि भर्नु हुँदैन, एकदम टम्म हुने गरेर भर्नु हुँदैन, लगभग अलि नभरि भर्नुपर्छ किनभने यो पछि बढ्दै जान्छ। यसमा मैले तोरी पनि काँचो र तेल पनि काँचो प्रयोग भएकोले भेनेगर कागतीको रस एक्स्ट्रा चाहिँ केही पनि प्रयोग गर्नु जरुरी छैन, केही पनि प्रयोग गर्नु पर्दैन। यो एक तिन चार दिनमा यो आफै अमिलो भएर आउँछ। एकचोटि सबैले बनाएर चाहिँ ट्राई गर्नुहोला। यसलाई मैले एकचोटि यो धरान जाँदाखेरि एक ठाउँ धरानको डिपार्टमेन्टल स्टोरमा लिएको थिएँ। त्यतिखेर धरानमा चाहिँ यो अकबरी खुर्सानीको लागि एकदमै फेमस थियो र त्यतिखेर ल्याएको त्यो टेस्ट पछि फेरि नपाइनँ मैले खोज्दाखेरि, अनि पछि नपाएपछि आफै ट्राई गरेको सेम टेस्ट बन्यो। त्यसपछि कन्टिन्यू मैले चार पाँच वर्षदेखि यो पेस्ट बनाएर आफूले प्रयोग गर्दै आइरहेको छु। चार पाँच वर्ष भइसक्यो मैले यो प्रयोग गर्न थालेको र मेरो दुई चारजना साथीहरूले पनि यसलाई प्रयोग गर्नुहुन्छ। उहाँले पनि एकदमै राम्रो मानेको भएर फेरि पनि बनाउनुहोस् न, एकचोटि बना रेसिपी दिनुहोस् न भनेर चाहिँ उहाँहरूले भनेको हुनाले मैले एउटा फेरि बनाएर रेसिपी बनाएर दिएको छु। मैले यसलाई यति मात्रै हालेँ, भरि भर्ने होइन। यो पछि दुई चार दिनपछि यो आफै माथि आएर यो बोतल पुरै भरिन्छ। यसलाई अब हामी राखेर एक वर्षसम्म हामीले यसलाई प्रयोग गर्न सकिन्छ। यो बिग्रिँदैन, यसमा एक थोपा पनि पानी प्रयोग भएको छैन, हामीले तेलमै पिसेका छौँ। बनाउन एकदमै सजिलो छ, एकदमै सजिलो छ। सबैले बनाएर प्रयोग गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद र लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनुहोला। हस्त, धन्यवाद, नमस्कार सबैलाई, बाई बाई।